एकदम ठिक म नि बालेनको सपोर्ट हजुर 3 महिना मात्र भए पनि काम पाउनु भएको छ देख्दिस आफूले हामीले बाइक आफूले पनि सफा गरौ बालन साहेबलाई एकदम गुड भनिरहेछु एकदम राम्रो काम गरिरहेछ अब पहिला चाहिँ धेरै पोरहरु हुन्थ्यो यानेरि हामीलाई एकदमै गाह्रो थियो अहिले चाहिँ धेरै राम्रो भएको छ ठ्याक्राकै यहाँ बालन साहेबलाई भेट्नु भने के भन्नुहुन्छ बालन साहेबलाई एकदम साबास भन्छु महानगरले आएर चाहिँ हट्नु पर्छ तलाई यति दिन टाइम भन्नु पर्थ्यो एकासी आरो हर्र तानेर बन्द गर्दा चाहिँ मन दुखेको हो हामी यति बेला प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बाहिर छौँ यो क्षेत्रको पनि सरसफाइ यति बेला बालेन शाहको कुचो लाग्दैछ प्रधानमन्त्रीको सरकारी निवास बाहिर पनि सरसफाइमा उहाँहरू जुट्नु भएको छ भनेपछि काठमाडौँ महानगरपालिकाले यति बेला फुटपाथ पनि बढार्दैछ कतिको टोली लिएर हिँड्नुभएको छ यहाँले हाम्रो यहाँ दुईवटा टोली दुईवटा जोडेर 20 जना यो कति दिन भयो यो अभियान सुरु भएको हिजोबाट सुरु भएको अब एक हप्तासम्म हुन्छ एक हप्तासम्म चाहिँ तपाईँहरू मात्रै होइन धेरै टोली होला है धेरैहरू हुन्छ ठाउँ ठाउँमा छरिएर गरिरहनु भएको छ ए एउटा सुपरभाइजर बराबर कति टोली छ 110 होला 110 भनेपछि सुपरभाइजर कति भए 6 जना भनेको तपाईँको अन्डरमा 10 जना छन् मेरोमा 10 जना हुनुहुन्छ अरूकोमा सुपरभाइजर 11 जना हुनुहुन्छ होला ए ए ए अनि पहिले हरियालीमा नि हुनुहुन्थ्यो हजुर होइन हजुर हरियाली नै हो यो ए हरियालीकै टिम हो यता अहिले सरसफाइमा लागिरहनु भएको छ लाग्नुपर्छ हाम्रो धर्मेन्द्र शर्मा ए के भन्न चाहनुहुन्छ यो काम हामी त के बालन साहेबलाई एकदम गुड भनिरहेछौँ एकदम राम्रो काम गरिरहेछ हजुर के गर्नुपर्छ उहाँले थप अब हामी के भन्ने अब जस्तो काम त राम्रै भइरहेछ होइन सफा सुन्दर हुँदैछ नेपाल एकदम दर्शकवृन्द डोको क्रान्ति यहाँ देख्न सक्नुहुन्छ यति बेला वास्तवमा काठमाडौँ सफा गर्न उहाँ दिदीहरू जस्तै मेहनती हातहरू लाग्नु भएको छ हाम्रो सलाम छ कति दिन भयो महानगरमा 3 महिना हुन होला ए हो हरियालीमा हुनुहुन्छ क्यार होइन यता चाहिँ एक हप्ताको लागि होला होइन चारैतिर मान्छे खटाइरहनु भएको छ यो बालेन शाहको काम कस्तो छ दिदी राम्रै छ राम्रै लाग्छ अब राम्रै भएर त खटाउनु भयो होला नि हजुर यहाँ चाहिँ हजुरहरूले के गर्दै हुनुहुन्छ हामीले यो सबै सरसफाइ यो बालुवा सालुवा गिटीहरू निकाल्ने घाँस सासहरू निकाल्ने हजुर रोड क्लिन गर्ने है यो त प्रधानमन्त्रीको निवास हो केपी ओली बस्ने ठाउँ हो यो ए हो प्रधानमन्त्रीको निवास बाहिर पनि फोहोर रहेछ त हो नि रहेछ अब बिहान बिहान बढाल्ने मान्छेहरू त हुनुहुन्छ होला नि हुन त तैपनि मर्मत नै भइरहेको छ त्यही भएर पनि फोर्दा होला ए मेरो नाम गोकुलेन्द्र विक्रम कार्की अब यो महानगरपालिकाले गरेको काम त राम्रै भन्नुपर्छ अफिसले बालेन होइन अब उहाँ त अब अहिले एकदम हर्ताकर्ता हुनुहुन्छ होइन अब उहाँले राम्रै गर्नुभएको छ कसैलाई होला घाटा कसैलाई नाफा होला त्यो आफ्नोमा छ तर उहाँले एकदम आफ्नो दिमागले आफ्नो विचारले आफ्नो आनन्दले सिओ भगवान् जस्तै तन्किएर काम गर्नुभएको छ अझै तन्किनु पऱ्यो बेस्ट अफ लक भन्न चाहन्छु अब जनताको साथ छ उहाँलाई त्यो त कस्तो भने जनताको साथ त राम्रो कामलाई त जहिले पनि हुन्छ तर जनताले भन्न सक्दैन दुःख आफ्नो होइन त्यो बुझिदिने उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ यति बेला काठमाडौँ महानगरपालिकाको टिम प्रहरीका इन्सपेक्टर हुनुहुन्छ शम्भु विष्ट महानगर प्रहरीका इन्सपेक्टर आफै पनि यो साबेल लिएर हिँड्दै हुनुहुन्छ लगायत महानगर प्रहरीको जनशक्ति पनि यो सरसफाइमा लागेको छ भने जुन सरसफाइकर्मीहरू पनि हुनुहुन्छ उहाँहरू पनि यसरी लागिरहनु भएको छ कविता हिजो अस्ति बिरुवा पनि रोप्दै हुनुहुन्थ्यो क्या बोट बिरुवा रोप्नेमा कस्तो छ यो बालेनको काम रहेछ त यहाँ यो त केपी ओली बस्ने ठाउँ हो नि प्रधानमन्त्रीको निवास हो यो भित्र बाहिर फोहोर रहेछ धेरै नै फोहोर छ सफाइ नै गरे रहेछ हजुर जनताले पनि आफै गर्नु पर्यो है जनताले गर्नु पर्यो घरमा घर अगाडि नै सरसफाइ गरे रहेछ सबै हामीले नै गर्नुपर्ने रहेछ अब तपाईँहरूको काम देखेर उनीहरूले सिक्लान् नि त अब खोइ सिक्दैन है केही पाठ सिक्नु पर्यो होइन र के भन्न चाहनुहुन्छ बालेन शाहलाई तपाईँ चाहिँ काम त दिनुभएको छ अब राम्रै छ हो हामीलाई चाहिँ राम्रै छ अहिलेलाई अब पछि के हुन्छ त्यो थाहा छैन हामीलाई पछिसम्म दिए हुन्छ भन्ने सोच छ जनता आफैले नै गर्नु पर्यो नि दिदी तपाईँहरू जसरी लाग्नु भएको छ तपाईँ हामी जस्तै जनता आफैले होइन दिदी घर घरबाट आफैले गर्नु पर्यो मेरो ज्ञानेन्द्र कुमार सेठ सर बालेन शाहले रातो पुललाई रातो कालो पुललाई कालो सेतो पहेँलो पुललाई पहेँलो भनेर बनिरहेका छन् चाहिन्छ यो त चाहिन्छ म पनि फोहोर मैला व्यवस्थापनको मान्छे परेको हो त्यस कारणले हामीलाई नि रातो पुललाई सुन्दर सफा बनाउन लाग्यो चाहिँ मन लागेको छ हामीलाई पनि पहिलेदेखि हामी पनि काठमाडौँ राम्रो हराभरा सहर बनाउन लागेको हौँ
सफा राखौँ, स्वच्छ राखौँ, अनि यहाँका जनसङ्ख्या पनि स्वच्छमा हुर्कौँ भनेर हामी पनि त्यसमा लाग्यौँ। 20 वर्ष भइसक्यो, तर अब अहिले आएर चाहिँ अलि सिस्टममा चलेको हो कि भन्ने चाहिँ लागेको छ, अनुभूति भएको छ हो। तर पहिले पनि यसरी नै चलेको भए सुन्दरै हुन्थ्यो जस्तो लागेको छ मलाई पनि। सर बालेनको खुट्टा तानिरहेका छन् कतिपय, त्यो त अब राजनीतिमा हरेक हुन्छ नि हजुर है। अनि अब हामी सोझा साझा मान्छेलाई कसले काम गर्न दिन्छ र? दिन्छ दिँदैन नि, राम्रा काम गर्नेलाई टिक्न दिन्छ दिँदैन नि त, त्यस्ता कति हुन्छन्। म पनि त्यही सर्कलका मान्छे परेको हुनाले उहाँलाई स्याबास स्याबास हो। अब के गर्नुपर्छ उहाँले? उहाँले एकदम चाहिँ अबको चुनाव पनि फेरि जित्नुपर्छ र सहरलाई सुन्दर बनाउनु चाहिँ सक्नुहुन्छ भन्ने लागेको छ। लागेको छ, धन्यवाद सर। मेरो बिन्दा राई, यो सरसफाइदेखि सारा गर्दैछन् नि अब कलरिङहरू बालेन शाहले, यो कस्तो छ हजुर? एकदम राम्रो छ यो चाहिँ होइन। उहाँले चाहिँ धेरै अब परागको खोलहरू जहीँ त्यहीँ फालिदिने, थुक्ने होइन, त्यो भैयाहरूले कहाँ कहाँबाट खाएर आउँछ, यहाँ उभिएर यहाँ हेर्नु न रातै छ, यहाँ डस्टबिन राख्दैछ फाल्दैन, यता फालिदिन्छ। अनि अहिले चाहिँ धेरै नै सफा भएको छ हजुर। उहाँहरूले चाहिँ राम्रो केही सन्देश छ बालेनको लागि तपाईँको? उहाँले चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ, अझै पनि राम्रो गर्दै जानुहोस्, शुभकामना। यस्तो घामको बावजुद पनि यति धेरै टोली परिचालित गर्नुभएको छ, यहाँहरूको यस्तो मेहनतले नै हो काठमाडौँ सफा हुँदैछ है, हुँदैछ, गर्नु पर्यो। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? म त केही होइन, राम्रोसँग काम गर्नु, त्यही हो। साइड साइडमा यो पसल भएको मान्छेहरू पनि अगाडि ध्यान दिउँ भन्ने। भनेपछि काम कस्तो भइरहेको छ भन्ने? राम्रो भइरहेको छ, एकदम राम्रो लागिरहेको छ। केही सुझाव छ मेयर साहबलाई तपाईँको? धेरै धेरै धन्यवाद, राम्रो गर्दै जानु। मेरो भीम चापागाई व्यवसायी हजुर। अब प्रधानमन्त्री निवास अगाडि यति बेला बालेन शाहको टोलीले कुचो लाउँदैछ हजुर, कस्तो छ यो काम? यसलाई धेरै राम्रो मानेको छु मैले, कतिपय कुराहरू चाहिँ गरेको राम्रो पनि लागिरहेछ, कतिपय कुरा रोजीरोटी खोसिराखेको देख्दाखेरि मलाई अलिक मन पनि भित्रभित्र दुखिरहेछ है। तपाईको अर्थ फुटपाथका व्यवसाय? बोल्न मौका दिनुभएकोमा म धेरै खुसी छु। होइन, फुटपाथतिर गइनँ म। अब योभन्दा अगाडि म चाहिँ नेपाल आर्मीमा 20 वर्ष सेवा गरेर निस्केको मान्छे हो। योभन्दा अगाडि चाहिँ सरकारी भवनतिर पनि जानकारी नदिकन सरकारी स्कुलहरूलाई चाहिँ हजुरको जानकारी गराएर स्कुलसँग चाहिँ जा अब तिमीहरूले जसरी भए पनि हटाउनु पर्छ भनेर चाहिँ हामीलाई हटाएको भयो। मेरो यो थियो, त्यो पल्लो थियो। कुन स्कुलमा थियो तपाईँ? महेन्द्र स्कुलमा। ए, महेन्द्र स्कुलमा हजुरको सटर थियो। 81 हजुरको यो बन्द गरिदियो क्या आएर। ठिक छ, अब उहाँहरूको विकल्प भनेको त्यो ठाउँमा पनि विद्यार्थीकै लागि कक्षा कोठा थप्ने, लाइब्रेरी थप्ने लगायत। अब डाइरेक्ट जसले गरेको छ त्यसलाई चाहिँ महानगरले आएर चाहिँ हट्नुपर्छ, तँलाई यति दिन टाइम भन्नु पर्थ्यो, 81 आएर हर्र तानेर बन्द गर्दा चाहिँ मन दुखेको हो। ठिक हो, सही हो, पर्याप्त सूचना बेलैमा सूचना सम्बन्धित स्कुललाई थियो होला, तर व्यापारीलाई भएन, भएन, सर्कुलर भएन, भएन होइन हजुर। मेरो निराजन आचार्य, अब हुन त सानो कुरा हो है, हुन त ठुलो कुरो होइन, रातो पुललाई रातै कलर लाउँदैछ होइन, तर महानगरपालिकाभित्रको 39 पुल रहेछन्, त्यसलाई रेखदेख गर्ने कि सरसफाइ बनाउनु पर्ने भए बनाउने, नभए सम्बन्धित कलर अथवा सरसफाइमा महानगरपालिका लागिरहेको छ होइन सर? होइन, राम्रो काम हो, राम्रो काम हो। यो रङ लाउँदाखेरि अब फुलको शोभा पनि बढ्छ र यो ठाउँको अलिकति ऊ पनि राम्रो हो, राम्रो हो यो गरेको। तर यो माथि माथि भयो, तल चाहिँ त्यो अलिकति महानगरपालिकाकै त्यो पानी पखाल्ने त्यो सामान छ क्या अरे, यो चाहिँ पखालेर मात्रै लगाइदिएदेखि हुन्थ्यो भन्ने हो हाम्रो यो तलको ठेकेदारलाई भन्नु पर्यो, भन्नु पनि पर्छ तपाईँहरूले, हामीले पनि भन्छौँ होइन, किनभने अहिले महानगरले त ठेक्का दिएको छ, ठेकेदारले के गर्छ गर्छ, उसलाई त छिटो गर्नु पर्यो। अब यो महानगरले लगानी गरेर यो फुटपाथ हाल्यो होइन, अब अहिले यो चिटिक्क बनाउँदैछ, नागरिक आफैले नै गर्नु पर्यो, गर्नु त पर्ने हो, अगाडि अगाडि त अब खै गर्नु हुन्न, आफ्नो घर अगाडि पनि आफैले सफा गरौँ भनेर तपाईँहरूले सन्देश दिनुभएको छ। विकास निर्माणको काम यो मरमत भएर पनि फोहोर होला, जस्तो घरबाट निस्किने फोहोरहरू त छैन, ए रोडबाट बालुवा इँटाहरू हुन्छ नि यो गिटीहरू, त्यही मात्रै फोहोर हो। केही सुझाव छ हजुर जस्तो एकदम मेहनती हातको केही बालिन सालाई केही सुझाव छ? जे छ राम्रै छ, राम्रो गर्नु भएको छ। उहाँहरू जस्तो युवा सुनिता डङ्गोल जस्तो भर्खरको नेत्री, बालेन शाह जस्तो भर्खरको मेयर होइन, उहाँहरूको उपमेयरको सबैको काम राम्रो छ नि हजुर। यो उसले योजनाले गर्दाखेरि बेरोजगारीहरू कतिपय काम नभएर बसेकाहरू 3 महिना मात्रै भए पनि काम पाउनु भएको छ, अरू विषयमा भन्दा पनि अब कस्तो पनि नजिकबाट आएर हेर्दाखेरि जस्तो फोहोरहरू राख्छ, अलिकति यसलाई व्यवस्थित गरिदियो भने यहाँ हिँड्नलाई पनि सजिलो हुन्छ, पुलमुनिहरू गाडी पार्किङ गरे हुन्छ होइन, त्यसलाई पनि व्यवस्थित एक्चुली ध्यान हामीले भनेको छुचो भएर भने होइन कि, राम्रो गर्नलाई भनेको, अब त्यसमा नराम्रो पनि हुन्छ भने हामीले भन्नु केही छैन होइन,
तर अब जस्तो अहिले महानगरपालिका न्याय समिति छ त्यो राम्रो हो हामी 10 ठाउँमा गइराख्नु पर्दैन आफ्नो समस्या लिएर हैन तर न्याय समितिमा काम गर्दाखेरि जुन काम गर्ने मान्छेहरुको चाहिँ प्रवृत्ति चाहिँ अलिकति राम्रो छैन आफू पनि पीडित भएर नै मैले भनेको के भयो उदाहरणको लागि भन्नु मेरो एउटा समस्या थियो अब त्यो समस्यामा जुन चाहिँ अब त्यहाँ वाद विवाद भयो जुन चाहिँ मुद्दाको लेनदेनको मुद्दा थियो अथवा मेरो सामान आदि इत्यादि म एकदम अब अप्ठ्यारोमा पढे मान्छे हुँ होइन त्यसले गर्दा सबैलाई थाहा छ होइन म हाम्रो टोलका भाइ साथीभाइ सबैलाई थाहा छ अनि एउटा मतलब त्यस्तै ठगीमा परियो तपाईँ ठगीमा पर्नुभयो तपाईँलाई ठग्यो कि तपाईँले ठग्नुभयो भन्ने आरोप लाग्यो मलाई चाहिँ ठगियो ए ठगियो अनि न्याय पाइएन न्याय समितिले न्याय दिँदाखेरि त दिए तर गलत तरिकाले दिए कस्तो गलत तरिकाले जे कुरा त्यहाँनिर चाहिँ प्रष्ट हुनुपर्ने कागजमा हुनुपर्ने त्यहाँ चाहिँ दुविधा पर्यो मुखले त्यहाँ एउटा काम भयो कागजमा एउटा काम भयो र त्यो तामेलमा गएर फाइल अड्क्यो तर न्याय समिति म जस्तो आएको धेरै मान्छेहरू छन् तर उनीहरूको मेरो जस्तो अरूलाई चाहिँ नगरिदिनुहोस् होइन तर यसलाई चाहिँ कसरी चाहिँ राम्रो गर्ने यो न्याय समिति कसरी मलाई यो विषयमा पक्कै पनि हाम्रो उपप्रमुख सुनिता डङ्गोलले सुन्नुहुन्छ होला उहाँको नेतृत्वमा न्यायिक समिति हुन्छ र अझ राम्रो गर्नु होला होइन आशा गरौँ अब सुझाव के छ उहाँहरूलाई उहाँहरूको सुझाव के छ भने जे ठिक छ त्यही लेखिदिउँ जे छ पानीको पानी दुधको दुध होस् क्या तपाईँको केही सुझाव मेयर बालन छाला केही छ होइन उहाँ युवा हुनुहुन्छ हामी जस्तै युवा हुनुहुन्छ उहाँले राम्रो काम गरिराख्नु भएको छ होइन अब अलिकति नआति सबैसँग सरसल्लाह गरेर काम गर्नुभयो भने राम्रो हुन्छ होइन बालेनजीले गरेको काम राम्रो छ होइन तर कसैसँग पनि उहाँको टकराव नगरिकन सबैलाई ससम्मान गरेर अब राम्रोसित काम गर्नुभयो भने युवा आउँदाखेरि धेरै राम्रो